नमस्ते। अन्तरङ्ग संसारमा तपाईहरू सबैलाई न्यानो स्वागत छ। मलाई थाहा छ तपाईहरूमध्ये धेरैजनाले खोज्ने, सोध्ने र जान्न चाहने विषय यही हो, आफ्नो यौन अवधिलाई कसरी बढाउने, कसरी लामो समयसम्म टिकिरहने। कतिपयले त हाँसिमजाकमा खाट भाँचिने वा बेड भाँचिने बेलासम्म कसरी गर्ने भनेर पनि सोध्नुहुन्छ। यो प्रश्न एकदमै जायज छ, किनकि धेरै जोडीहरूमा यौन अवधि नै असन्तुष्टिको मुख्य कारण बनेको हुन्छ। आज हामी कुनै गफ वा जादुको कुरा गर्दैनौँ। हामी सिधै वैज्ञानिक उपायहरू, सरल कलाहरू र मानसिक नियन्त्रणका तरिकाहरूबारे कुरा गर्नेछौँ, जसले तपाईलाई लम्बाइमा मात्र होइन, सन्तुष्टिको गुणस्तरमा पनि उत्कृष्ट बनाउनेछ। यो भिडियो तपाईको सम्बन्धको लागि गेम चेन्जर हुन सक्छ। समयको वास्तविकता र पुरुषले बुझ्नै पर्ने विज्ञान। पहिलो कुरा, हामीले समयको भ्रम तोड्नै पर्छ। अध्ययनहरू भन्छन् पुरुषहरूको वीर्य स्खलन इजाकुलेसनसम्म पुग्न लाग्ने औसत समय सामान्यतया 2 देखि 7 मिनेटको हाराहारीमा हुन्छ। अब सोच्नुहोस् त, हामीले अघिल्लो भिडियोमा पनि कुरा गर्यौं, महिलालाई चरम आनन्दमा पुग्न 6 देखि 20 मिनेट वा त्योभन्दा बढी समय लाग्न सक्छ। यही नै असन्तुष्टिको मूल कारण हो। यसको अर्थ यो होइन कि पुरुषले कमजोर महसुस गर्नुपर्छ, बरु यसले यो बुझाउँछ कि यौन क्रियाकलापमा वीर्य स्खलनलाई ढिलो गर्ने कला सिक्नु र फोरप्लेलाई प्राथमिकता दिनु अति आवश्यक छ। हाम्रो शरीरलाई नियन्त्रण गर्ने कला सिक्नु नै अवधि बढाउने सबैभन्दा प्रमाणित तरिका हो। तपाईको दिमाग र शरीर बीचको तालमेल सुधार्नुपर्छ। शरीरमा नियन्त्रणको कला, स्टार्ट, स्टप र स्क्विज विधि अवधि बढाउने सबैभन्दा सफल विधिहरूलाई हामी तालिमको रूपमा प्रयोग गर्न सक्छौं। यसमा पहिलो हो स्टार्ट स्टप विधि। यो विधिमा तपाई उत्तेजनाको चरम बिन्दुमा पुग्न लाग्दा तुरुन्तै सबै क्रियाकलाप रोकिदिनुहोस्। आरामले गहिरो श्वास लिनुहोस्। जब तपाईको उत्तेजनाको तह केही शान्त हुन्छ, तब मात्र फेरि बिस्तारै सुरु गर्नुहोस्। यो प्रक्रिया तपाईले पटक पटक दोहोर्याउनुपर्छ। यसले तपाईको स्नायु प्रणालीलाई अति उत्तेजनामा पनि नियन्त्रण कायम राख्न सिकाउँछ। अर्को शक्तिशाली तरिका हो द स्क्विज मेथड। यसमा पनि चरम उत्तेजनाको समयमा क्रियाकलाप रोकेर पुरुषको यौनाङ्गको टुप्पोलाई हल्कासँग दबाउनुहोस् वा निचोड्नुहोस्। यसले स्खलनको प्रक्रियालाई पछाडि धकेल्छ। यी दुवै विधि एक रातमा चमत्कार गर्ने खालका होइनन्, बरु निरन्तर अभ्यासबाट मात्र सफलता मिल्छ। यसलाई आफ्नो यौन जीवनको एक हिस्सा बनाउनुहोस्। शक्तिको जग, किगल व्यायाम र जीवनशैली। के तपाईलाई थाहा छ, किगल व्यायाम, किगल एक्सरसाइजेसलाई महिलाले मात्र होइन, पुरुषले पनि आफ्नो यौन अवधि बढाउनका लागि प्रयोग गर्न सक्छन्। किगलले हाम्रो पेल्भिक फ्लोरका मांसपेशीहरूलाई बलियो बनाउँछ। यही मांसपेशीहरू स्खलनलाई नियन्त्रण गर्नका लागि जिम्मेवार हुन्छन्। तपाईले पेशाब रोक्ने वा वायु ग्यास रोक्ने मांसपेशीहरूलाई 3 देखि 5 सेकेन्डसम्म कस्ने र छोड्ने अभ्यास हरेक दिन नियमित रूपमा गर्न सक्नुहुन्छ। यसबाहेक तपाईको यौन शक्ति कुनै जादुई औषधि होइन, यो तपाईको स्वस्थ जीवनशैलीको परिणाम हो। दौडने, पौडी खेल्ने जस्ता कार्डियो व्यायामले शरीरमा रक्त सञ्चार बढाउँछ, जसले तपाईको यौन क्षमतालाई प्रत्यक्ष रूपमा सुधार गर्छ। सन्तुलित र पौष्टिक भोजन खानुहोस्, जसमा जिंक र ओमेगा-3 जस्ता तत्त्वहरू प्रशस्त हुन्छन्। शारीरिक र मानसिक थकानले पनि अवधिलाई कम गर्छ, त्यसैले पर्याप्त निद्रा र तनावमुक्त जीवन जिउन सिक्नुहोस्। फोरप्लेको महत्त्व। लम्बाइमा होइन, गुणस्तरमा ध्यान दियौं। यदि पुरुषले आफ्नो अवधि बढाउन सकेनन् भने पनि यसको समाधान छ फोरप्ले। फोरप्लेलाई पर्याप्त समय दिएर महिलालाई चरम सन्तुष्टिको नजिक पुर्याउन सकिन्छ। तपाईले फोरप्लेलाई केवल 5 मिनेटको हतारको रूपमा नलिई यसलाई पूरा क्रियाकलापको मुख्य भाग बनाउनुहोस्। हाम्रो अघिल्लो भिडियोमा भने चाहिँ 20 मिनेटको नियमलाई सधैँ याद राख्नुहोस्। फोरप्लेमा तपाईले मुखमैथुन, ओरल सेक्स र क्लिटोरिसको उत्तेजनालाई पर्याप्त समय दिनुभयो भने पुरुषको अवधि कम हुँदा पनि महिला पूर्ण सन्तुष्ट हुन्छिन्। लम्बाइ बढाउनुको सट्टा एक अर्कालाई सन्तुष्टि दिने कला सिक्नु नै वास्तविक शक्ति हो। मानसिक नियन्त्रण र प्रदर्शनको दबाव। यौन अवधि कम हुनुको एउटा प्रमुख कारण प्रदर्शनको दबाव, पर्फर्मेन्स एङ्जाइटी हो। जब तपाई खाट भाँचिने जस्तो अवास्तविक दबाव लिएर आत्मीय क्रियामा संलग्न हुनुहुन्छ, तब तपाईको दिमाग तनावग्रस्त हुन्छ र हतारमा स्खलन हुन सक्छ। त्यसैले सबैभन्दा पहिले दबावमुक्त हुनुहोस्। आफ्नो पार्टनरसँग खुलेर कुरा गर्नुहोस्। उनलाई भन्नुहोस् कि तपाईको मुख्य लक्ष्य एकअर्कालाई आनन्द दिनु हो, न कि कुनै रेकर्ड तोड्नु। अर्को शक्तिशाली तरिका हो माइन्डफुलनेस। अहिलेको क्षणमा ध्यान केन्द्रित गर्ने बानी बसालौं। आफ्नो पार्टनरको स्पर्श, श्वास र शरीरको अनुभूतिमा ध्यान दिने हो भने तपाईको दिमाग स्खलनको चिन्ताबाट हट्छ र यौन अवधि स्वतः लम्बिन थाल्छ। यो एक प्रकारको ध्यान हो जसले तपाईको सम्पूर्ण शरीरलाई नियन्त्रणमा राख्छ। नयाँपन र आसन, पोजिसन्सको प्रयोग। आसनको प्रयोगले पनि यौन अवधि र सन्तुष्टि दुवै बढाउन मद्दत गर्छ।
महिलालाई माथि वुमन अन टपको आसन प्रयोग गर्नुहोस्। यसमा महिलाले गति र गहिराईको नियन्त्रण गर्छिन्, जसले पुरुषमाथिको दबाव कम गर्छ। यस्तै साइडमा सुतेर गरिने आसनले शारीरिक रूपमा कम थकाइदिन्छ र गहिरो भावनात्मक तथा शारीरिक जोड स्थापित गर्छ, जसले अवधि बढाउन मद्दत गर्छ। नयाँपन पनि एकदमै आवश्यक छ। कहिलेकाहीँ कोठाभन्दा बाहिरको सुरक्षित स्थान वा नयाँ प्रकाश र कामुक पहिरनको प्रयोगले पनि मानसिक रूपमा उत्तेजना बढाउँछ र यौन क्रियाको समयलाई लम्ब्याउँछ। अन्तिम सन्देश। आजको यो छलफलबाट हामीले बुझ्यौं कि यौन शक्ति भनेको हतारमा काम सक्नु होइन, बरु गुणस्तर, नियन्त्रण र आपसी सन्तुष्टि प्रदान गर्नु हो। तपाईले खाट भाँचिने वा लामो समयको मात्र सोचाइलाई त्यागेर प्रेम, नियन्त्रण र आपसी सन्तुष्टिको लक्ष्य राख्नुभयो भने तपाईले वास्तविक र दिगो आनन्द प्राप्त गर्न सक्नुहुन्छ। शक्ति भनेको लम्बाइ होइन, यो गहिराई हो। स्वस्थ र सन्तुष्ट यौन जीवनका लागि हाम्रो अन्तरङ्ग संसार च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको हरेक जिज्ञासाको समाधान र आत्मीयताको नयाँ आयामहरू खोज्न हामीसँग जोडिरहनुहोस्। धन्यवाद।